हेलो गाइज वेलकम टु माई भिडियो स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज म बल्ल यो मेरो गोप्रो चलाउने मौका पाएँ। कोही बेला बिर्सिन्थेँ, कोही बेला भ्याउँदैन थिएँ कामले गर्दाखेरि है। आई जस्ट वान्ट टु सो यु समथिङ है गाइज। यो हाम्रो अफिस बिल्डिङ हो। यो यहाँनिर एउटा हर्डिङ छ हैन। यहाँ चाहिँ ट्रेनिङ सेन्टर फर न्यू जेनेरेसन वर्क फोर्स भनेर लेखेको छ। So I'll show you this poster ल। र गाइस यहाँनिर चाहिँ 5वटा फोटो छ हैन। र तपाईहरुलाई म एउटा सानो टास्क दिन चाहन्छु हैन। कुन चाहिँ फोटोमा चाहिँ तपाईले मलाई देख्न सक्नुहुन्छ। र अब म अफिसबाट निक्लेर चाहिँ ट्रेन लिन जाँदैछु। जस्तो हाम्रो त मेट्रो हुन्छ त्यसरी नै यहाँ पनि एमआरटी भन्छ हैन। एमआरटी भनेको चाहिँ मास ऱ्यापिड ट्रान्जिट भनेको। र त्यहाँ देख्दै गरेको चाहिँ परपारी चाहिँ यो रेलवे स्टेसन हो। तपाईँले देख्नुहुन्छ यो चाहिँ यो भाइडक जहाँबाट चाहिँ ट्रेन आउँछ जान्छ। र यो मेरो अफिसको बिल्डिङ र यहाँनिर एउटा बस स्टप छ। यहाँनिर चाहिँ यो जुन चाहिँ ओपन यार्ड देख्नु हुँदैछ तपाईँहरूले, यहाँनिर चाहिँ हाम्रो कोही कोही बेला इन्डियन वर्कर्सहरू आएर नट कोही बेला मोस्टली सन्डे आएर खेल्दै गरेको हुन्छ। पारी देख्नुहुँदैछ परबाट ट्रेन आउँदैछ। पारी ट्रेन आउँदैछ। यो मजाको छ। यो एउटा इन्टरसेक्ट जस्तो हुन्छ यहाँनिर होइन। एउटा ट्रेन आउने र जाने, दुईवटा ट्रेन माथिबाट चाहिँ जाँदैछ, तलबाट आउँदैछ अहिले। यसरी नै अब यति बेला चाहिँ यो टाइम चाहिँ अब सबैजना काम सकेर फर्किँदै गरेको अवस्था हो। र यति बेला चाहिँ मान्छेहरू ब्याक टु होम हुँदैछ। अलि अलमोस्ट 5 बजेर लाग्यो। अब यति बेला चाहिँ यो रोडहरू चाहिँ एकदमै हेभी नै ट्राफिक हुन्छ यहाँनिर चाहिँ। मेरै कम्पनीमा काम गर्ने जेन्टलम्यान हुनुहुन्छ। यो अब माथि गएर एक छ होइन। म चाहिँ त्यो 5 सिरिज भन्ने जग्गा जाने ट्रेनमा जानुपर्छ। यो यहाँ यो टाइपको सिस्टमहरू हुन्छ होइन। जस्तो अब आफ्नोमा कार्डहरू टपअप गर्ने चाहिँ त्यो गएर काउन्टरमा लाइन बसिरहनु पर्दैन। यहाँ अटोमेटिकली यहाँबाट हामीले पैसा कार्डमा ट्रान्सफर गर्न सक्छौँ। खासमा चाहिँ ट्रेनमा जाँदाखेरि चाहिँ मास्क कम्पलसरी हो लगाएर जानुपर्छ। मैले एकछिन यो भिडियो गर्नुको लागि चाहिँ मास्क लगाएको छैन, बट कम्पलसरी हटाउनै पर्छ। मास्क फर्स्ट मास्क लगाइहाल्नु होला है। कानुन त जानु हुँदैन। कुनै पनि कन्ट्रीमा गयो भने त्यहाँ कन्ट्रीको ललाई चाहिँ फलो गर्नु चाहिँ हाम्रो सबभन्दा पहिलो रेस्पोन्सिबिलिटी हुन जान्छ। सक्नुहुन्छ यहाँको रेलवे स्टेसन चाहिँ एकदमै सफा छ। मैला भन्ने कुरा, धुलो भन्ने कुरा चाहिँ अलिकति पनि हुँदैन यहाँनिर। यसरी ओके ट्रेन पनि आयो। यो ट्रेनमा चाहिँ म जानुपर्ने अहिले। खाली खाली छ अहिले ट्रेन। अहिले आफ्टर 5:30 चाहिँ निकै प्याक्ड हुन्छ यहाँनिर।
इन्डस्ट्रियल एरिया प्रायः जस्तो अब हामी अहिले अर्को स्टेसन आइपुग्यो स्टेसनको नाम चाहिँ जुकुन अब यहाँबाट पनि झर्ने चढ्नेको तातै हुन्छ अलिकति बाहिर मान्छेहरू जान्छ उहाँहरू बस्नु हुँदैछ अब ट्रेनमा त्यसरी ट्रेनभित्र पस्छन् सबैजनाले चाहिँ मास्क लगाएको हुन्छ कम्पलसरी हो मास्क लगाउनु चाहिँ सबै माथिमा आउने जाने मान्छेहरूको सिलसिला जारी छ र मैले यो एउटा ब्यागमा क्यामेरा होल्ड गर्ने एउटा होल्डर लिएको थिएँ रहेछ म आज एउटा अलिकति ट्रायल बेसिसमा चाहिँ यो कस्तो हुँदो रहेछ भनेर र यदि त्यो होल्डरले राम्रो काम गऱ्यो भनेदेखि चाहिँ म कालिम्पोङले साथीभाइहरूको लागि चाहिँ यही लगिदिने होला छु चिप एन्ड बेस्ट उपहार स्वरूप एउटा पाउ लिएर झन् पुरै चिकन पाउ खानु मन पऱ्यो मेरो खुद्रा पैसा छ एउटा मात्रै भएर पुग्छ Can I have one big pav? This is chicken pav. Thank you. Thanks. अब यहाँबाट रुम जाने बाटोबाट जान्छु on which I'm not sure.
यो बाटो देख्दै गरेको त्यो स्टेडियम हो। अब म यहाँबाट चाहिँ घर जाने। यहाँ महानुभाव चाहिँ हुनुहुन्छ प्याट्रिक चेकवान भनेर यो कन्स्टिट्युन्सीको एमपी। र तपाईँहरूलाई अब एउटा रिसाइकल बिन देखाउन गइरहेको छु होइन। यदि तपाईँहरूको घरमा कसैको पनि घरमा होइन लुगाफाटाहरू कतिवटा सामानहरू होइन अब तपाईँले चलाउनु भएको छैन र युजलेस भएर घरमा बसिरहेको छ, अरू कसै गरी दुःखीलाई दिनु चाहनुहुन्छ भनेदेखि होइन त्यसको लागि चाहिँ यहाँको गभर्मेन्टले चाहिँ अब होइन एउटा यो बिनको व्यवस्था गरिदिएको छ क्या। पर देख्न सक्नुहुन्छ त्यो निलो देख्दै गरेको रिसाइकल बिन हो होइन। मैला हाल्नुको लागि चाहिँ यसरी बिन राखिदिएको हुन्छ भने यो चाहिँ रिसाइकल बिन हो। रिसाइकल इन्फो पनि दिइरहेको छ होइन। त्यसरी नै यहाँनिर अब कस्तो खालको सामानहरू चाहिँ हाल्नुपर्ने हो भनेर चाहिँ यहाँ जस्तो रिसाइकलेबल छ अलि नो फुड नो लिक्विड्स भनेर होइन। अन्त ग्रिन टिक गरेको चाहिँ कुन सामानहरू त्यसमा हाल्नु हुन्छ र रेड चाहिँ कुन सामानहरू चाहिँ यसमा नहाल्नु भनेर इन्फर्मेसन पनि दिएको छ। त्यसरी नै अब म एकछिन 7-11मा पस्छु। 7-11 भनेको चाहिँ यहाँको एउटा त्यो रिटेलर सप जस्तो हो होइन। र म 7-11मा जाँदैछु। यहाँ चाहिँ अब आफूलाई डिनरको लागि एक दुईवटा सामानहरू भन्दाखेरि पनि जुसहरू किन्नु पर्ने छ र वेलकम गर्छ। त्यसरी नै त्यसमा इन्साइड एक्सपोज टु टेक है। यस मैले किन्नुपर्ने चाहिँ यो हो पावर जुस। यो केल एन्ड भेजिस लिएको यो जुस चाहिँ लानुपर्ने थियो मेरो। Are you member? No. Hey, wait. You want to download? Download in the phone? Sorry? I need to download in the phone. Yeah, you can go and download that. Oh, okay, alright. Giant, Guardian, Uh-huh. BreakTalk, everywhere can use. Okay, so I need to scan here first. Yeah, so you just tell them you are a new member. Oh. So you collect more points, you can change stuff. Oh, okay. Yeah. Alright. No problem. Thank you, sir. Thanks. सो ओके भनेपछि मैले यहाँको मेम्बरसिपको लागि चाहिँ अब यो घरमा गएर गर्छु मैले है। सो यो मेरो रुम। ओके सो नर्मली म के गर्छु भित्र आएर सबभन्दा पहिला रुम बन्द गर्छु, म लकै गरिदिन्छु है। सो मलाई कसैले डिस्टर्ब गर्दैन। अनि यहाँ लाइट अन गर्छु। अलराइट यो सब मेरो सानो टेबल छ। मेरो प्रेयर टाइमहरू यिनै बित्ने गर्छ। ओके सो यो यसलाई एकछिन निकालेर सेलाउँदै गएर मलाई साह्रो चिसो खान सक्दिनँ। यो मेरो दुइटा योगर्ट हो। यो मेरो फोन चार्जरमा चाहिन्छ। यो यसरी मेरो बेडरुम फ्यान यहाँबाट चाहिँ पावर देख्न सक्नुहुन्छ तपाईँको दामी दृश्य। फेरि तल बाटो छ। यो मेरो अझै साथीलाई छोडिदिइरहेको किबोर्ड हो र यो चाहिँ मेरो बाथरुम हो। नर्मली म अन गर्छु, त्यहाँभित्र बस्छु र मेरो बाथरुम यस प्रकारको छ आउने जग्गा। ओके र यसरी नै म के गर्छु भनेदेखि अब मेरो होइन ब्याग निकाल्छु होइन। यसरी म मेरो ब्याग निकाल्छु र
यो ब्याग निकालेर चाहिँ म प्रायः जस्तो गरेर चाहिँ यहाँ यसो लाउँछु कि